राष्ट्रपति पदका लागि दलका नेताहरूको दौडधुप अत्यधिक बढेको छ यो समयमा राष्ट्रपति को बन्ला भन्ने चासो आम जनमानसमा पनि छ सामाजिक सञ्जालमा पनि राष्ट्रपतिका लागि नेताहरूको खेल तथा कस्तो राष्ट्रपति बन्नुपर्छ भन्ने विषयमा विभिन्न मतहरू प्रकट भइरहेका छन् राष्ट्रपतिको पद तथा यसै विषयमा सामाजिक सञ्जालमा प्रस्तुत भएका विचार तथा मतहरू अबको क्रममा नेपाली काँग्रेसका महामन्त्री विश्व प्रकाश शर्मा लेख्छन् सभापतिलाई राष्ट्रपति बनाएर रा वरिष्ठ नेतालाई संसदीय दलको नेता उपसभापतिलाई कार्यवाहक दलीय दृष्टिले मेरो प्रस्ताव उचित तर कार्यकारी बनिसकेका कसैलाई पनि राष्ट्रपति बनाउनु अनुपयुक्त साथीहरूको यो विश्लेषण बढ़ी परिपक्व छ मेरो बुझाइ नै अन्तिम सत्य यस्तो भ्रममा म कहिल्यै रहन्न त्यसै गरी दीपक गेवाली लेख्छन् माओवादी भनेकै काङ्ग्रेस काङ्ग्रेस भनेकै माओवादी भन्ने तपाईँ नै जस्तो लाग्छ पश्चिमा र मुग्लानी चासो सक्रियता चाहिँ आज कुन कालो चस्मा लगाएर नदेखेको तपाईँहरूको बिपी पत त्यागेको कृपव र गमांशीहरूलाई पार्टीबाट गलहत्याएकाले हामी जस्ता भूपु नेका भोटर स्वतन्त्र भोटर हुन पुगेका चेतना भए यता पंकज दास ट्वीट गर्छन् प्रथम केपी ओली राष्ट्रिय च्याम्पियन कप आजबाट शुरू हुँदै पहिलो खेलमै बालवाचा टीमले बालको टीमलाई धोका दिँदै बालकुमारीको समर्थनले बुढानील कण्ठ हाल धुम्बा राई टीमलाई जिताउने सम्भावना देखियो यस्तै निर्मल प्रसाई लेख्छन् राष्ट्रपति पद हातबाट टिप्लेपछि जनयुद्ध दिवसमा सार्वजनिक विदा दिएको अहिले आएर दुःख र पछुतो लाग्यो एमालेलाई जनयुद्ध देश र जनताको थिएन त्यति किन भन्न सकेन ढोङ्गी रञ्जित तामाङ लेख्छन् राष्ट्रपतिको दौडधुप देख्दा लाग्छ यो पाँच वर्ष शीर्ष नेताहरूको अन्तिम कार्यकाल बन्ने गरी राष्ट्रपति प्रधानमन्त्री देवा ओली प्रचण्ड आलो पालो गरेर विदा लिँदा राम्रो होला वरिष्ठ पत्रकार कनक मणि दीक्षित लेख्छन् नयाँ दिल्लीको चलखेल भइरहेको नै देखिन्छ आफ्नो लागि कम्फर्टेबल राष्ट्रपति बनाउन दबाब दिएको प्रष्ट भएको छ यस्तो अवस्थामा हाम्रो स्वतन्त्र धुवादार मिडियाले खबर बनाउला नबनाउला नागरिक ना अगुवाले केही भन्लान् नभन्लान् पूर्व राजदूत निलाम्बर आचार्य लेख्छन् कानूनका शब्द र कानूनको भावना त हेर्नै पर्छ कानून उभिएको दर्शन पनि पर्छ पूर्व प्रधानमन्त्री पूर्व प्रधान, प्रधान न्यायाधीश राष्ट्रपति पदको उम्मेद्वार बन्ने चर्चा गम्भीरतापूर्वक आयो होला भन्ने लाग्दैन त्यो अनुचित छ हाम्रो प्रजातन्त्रको दर्शन विपरीत छ तर चर्चा हुनु नै पनि ठिक होइन विपिन अधिकारी लेख्छन् राष्ट्रपति र रा प्रधानमन्त्रीलाई भिन्दा भिन्दै टिमको रूपमा बुझिएको छ त्यही बुझाइका कारण अहिले राष्ट्रपति पदका लागि तछाड मछाड भइरहेछ त्यो प्रतिस्पर्धाका पछाडि राष्ट्रपति पदको दुरुपयोग गर्ने उद्देश्य देखिन्छ भूतिकारकै लेख्छन् कुनै कार्यकारी सो स्वविवेकीय अधिकार नदिन संविधानमा कार्यपालिका बाहिर भिन्दै भागमा थन्क्याइएका विशुद्ध आलंकारिक राष्ट्रपतिलाई संकीर्ण स्वार्थपूर्तिका लागि दलले गणतन्त्रको डेढ दशकमै राजसंस्था जस्तै बनाए आज राष्ट्रपतिको चुनावका लागि सत्ता गठबन्धन बन्ने र भत्किने सम्मको स्थिति बन्यो यादव देवकोटा लेख्छन् ओलीले गोजीमान छोडेर माधव नेपाल या अरूलाई राष्ट्रपति बनाउने प्रस्ताव गर्दा पनि पुष्पकमल दाहालले नमानेको हो र कांग्रेससँग गठजोड गर्न खोजेको हो भने यो दाहालको चरम बेइमानी धोकाधडी अस्थिरता निकृष्टता र पतनको चरम अवस्था हो दाहालले आजसम्म नेपाली समाज अस्थिर बनाउने बाहेक केही गरेनन्